काठमाडौँको तिनकुने स्थित एक घरको गोदाममा आगलागी भएको छ। 5 तल्ले घरको अन्डरग्राउन्डमा रहेको ग्रुप अन ट्रेनिङ डिलरको गोदाममा भएको आगलागीका कारण लाखौँको क्षति भएको अनुमान गरिएको छ। आगलागीका कारण 2 जना घाइते भएको प्रहरीले जनाएको छ। आगलागी काठमाडौँ महानगर, ललितपुर महानगर लगायत 4 वटा पानीको ट्याङ्करको सहायताले सेना सशस्त्र र नेपाल प्रहरीको टोलीले नियन्त्रणमा लिएका थिए। गोदामबाट केही पड्किएको आवाज सुनिएको स्थानीयहरूले जनाएका छन्। विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। आगलागीका कारण भएको क्षतिको पूर्ण विवरण आउन बाँकी छ।